माझीले दुई बोटबाट सुरु गरेको कागती खेती अहिले दुई बिघाभन्दा बढी क्षेत्रफलमा झन्डै 1000 बढी कागतीको बोट रहेका छन्। माझीले कागतीबाट वार्षिक 25 लाख रुपियाँ बढी आमदामी गर्दै आएका छन्। झन्डै 3 दशक सक्रिय राजनीति गरेका माझीको दैनिकी अहिले खेतबारीमै बित्ने गर्दछ। जनमत सङ्ग्रहदेखि राजनीतिमा क्रियाशील भएका माझीको सक्रिय राजनीति कङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 को सभापतिसम्म पुगेको थियो, तर देश बनाउने भन्दा बढी आन्तरिक झगडामा पार्टीहरू लागेपछि उनलाई देशका लागि केही गर्ने अर्को बाटो रोज्न मन लाग्यो र उनले सुरु गरे कागती खेती। राजनीतिबाट वाक्क भई 2064 सालदेखि मोरङको डङ्ग्रहा 3 टिक्ली गाछीमा दुई बोट कागतीको बिरुवाबाट खेती सुरु गरेका ढालुराम माझी कागती खेतीबाटै देशका लागि केही गर्न सकिन्छ भन्ने विश्वासले खेतीमा लागेको बताउँछन्। देशको माग अनुसार कागती खेती गर्न नसके पनि अहिले उनले उत्पादन गरेको कागतीले सुनसरी र मोरङको स्थानीय बजारको माग भने धान्ने गरेको बताउँछन्, जसबाट उनी वार्षिक 25 लाख भन्दा बढीको आमदामी गर्ने गर्छन्। 2 बिघा चाहिँ भन्नु रोपेको छु, अहिलेसम्म चाहिँ 1 बिघा फल्ने गरेको छ। 1 बिघा त अहिले सानो सानो बिरुवाहरू छ, फल्ने गरेको छैन। अब यसपालिदेखि अलिअलि चाहिँ सुरु हुन्छ। त्यसमा यो 1 बिघाबाट मैले लगभग यसपालि अहिलेसम्म चाहिँ झन्डै 9 लाख जतिको मैले दाना बेचेको छु र 3 लाखभन्दा बढीको मैले अचार पनि बेचेको छु, बिरुवा पनि बेच्दैछु। यसपालिको पुरा आम्दानी त अहिले आइसकेको छैन। गत वर्ष मैले दाना बिरुवा र अचार गरेर लगभग 25 लाखको हाराहारीमा आम्दानी भएको थियो। अहिले उनको 2 बिघा बढी खेतमा 4 जातका कागती फलिरहेका छन्। कागती खेतीबाटै उनको 4 जनाको परिवार अहिले ढुक्कसँग चलिरहेको छ भने छोरालाई पनि एग्रिकल्चरमा स्नातक पढाउँदैछन्। एकपटक रोपेपछि वर्षौँसम्म आमदामी लिन सकिने र रोग किरा तथा अन्य समस्या पनि कम हुने हुँदा कागती खेती नेपाली किसानका लागि निकै लाभदायक रहेको माझीको सुझाव पनि रहेको छ। त म अरू भन्दा पनि म कागतीको खासमा कुरा गर्छु। खास कागतीको कुरा गर्दा म त के भन्छु भन्दा, मैले राष्ट्रिय तथ्याङ्क लिँदा अहिलेसम्म तपाईँको हाम्रो देशमा विदेशबाट लगभग 35,000 मेट्रिक टन कागती आउने गरेको छ, जसको मूल्य केही नभए पनि तपाईँको 10-12 अर्ब पुग्न जान्छ। त्यो पैसालाई हामी किसानहरूले रोक्न सकौँ भन्ने चाहिँ मेरो उद्देश्य हो र त्यही हिसाबले म आफू मात्रै होइन अरूलाई पनि म कागती लाउने सल्लाह। देशको कागती अर्थतन्त्र राम्रो बुझेका माझी विदेशमा गरेको श्रमको मूल्य पनि नेपालीले कागती खाँदा विदेशी रहेको भन्दै आफ्नै देशमा फलाउन सक्ने सम्भावना भएको खेती विस्तार र विकासमा सरकारले पनि पहल गर्नुपर्ने सुझाव दिन्छन्। कागतीका लागि विदेशी नै 12 अर्ब बढी रकम रोक्नु आफ्नो उद्देश्य रहेको बताउने माझीहरूलाई पनि खेती गर्न सुझाव दिन्छन्। गरे देशमै हुन्छ भन्ने प्रष्ट उदाहरण दिएका माझीका जस्तै हातहरू देशभर सलबलाए कागतीमा मुलुक आत्मनिर्भर हुन धेरै समय लाग्दैन पनि। न्यूज 24 टेलिभिजनका लागि मोरङको डगराहाबाट टिभी जर्नलिस्ट सन्तोष काफलेको रिपोर्ट।